सुदूरपश्चिममा फरार अभियुक्तको संख्या बढ्दै गएको छ प्रदेशमा विभिन्न प्रकृतिका अपराधमा संलग्न रहेको आरोप लागेका र दोषी ठहर भएकाहरूको संख्या बढ्दै गएको हो जिल्ला अदालतहरूले तथ्याङ्क अध्यावधिक नगर्दा प्रहरी कार्यालयहरूलाई पनि अनावश्यक शास्ति हुन थालेको छ अदालतबाट सफाई पाइसकेको व्यक्तिलाई समेत फरार सूचीमा राख्दा प्रहरी कार्यालयहरूलाई शास्ति बढेको हो अदालतले प्रहरीलाई दिने फरार सूची नै गलत हुने गरेको पाइएको हो सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट जिल्ला अदालत कैलालीले दिएको फरार सूचीको विवरणका आधारमा प्रहरीले अभियुक्तलाई पक्राउ गर्ने गरेको छ फरार सूचीको विषयमा अदालत निकै संवेदनशील हुनुपर्ने हो हु। तर अदालतबाटै प्रहरीलाई फरारको गलत सूची उपलब्ध गराउँदा पहिले नै सफाई पाइसकेका व्यक्तिलाई समेत कतिपय अवस्थामा पक्राउ गरेर अदालतमा उपस्थित गराइएको छ अदालतले तथ्याङ्क अध्यावधिक नगर्दा सफाई पाइसकेका व्यक्तिले समेत अनावश्यक दुःख पाउने गरेको प्रहरीको अनुभव छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता

रहेको सूचीमा छन् फरार, फरार अभियुक्तको तथ्याङ्क प्रदेश प्रहरी कार्यालयले भने राख्ने गरेको छैन विभिन्न अपराधमा संलग्नहरूको फरार सूची जिल्ला मा प्रहरी कार्यालयहरूमा मात्र राख्ने गरिएको बताउँदै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक भोला बहादुर राहुल लामो समयको अध्ययन र खोजी कार्यका लागि जनशक्ति व्यवस्थापन गरेर बल्ल बल्ल पक्राउ गरेको व्यक्तिले पहिले नै अदालतबाट सफाई पाइसकेको विषय प्रति अदालत गम्भीर बन्न नसकेको प्रहरी अधिकारीको गुनासो छ अदालत भने तथ्याङ्क अध्यावधिकका लागि कर्मचारी अभाव भएको भन्दै जिम्मेवारीबाट पन्च्ने काम मात्र गर्दै आएको छ जिल्ला अदालत कैलालीका तहसिलदार राजेन्द्र जोशी पुरै चाहिँ अपडेट गर्नुपर्छ अब अब परेडलाई पठाउने बेला हामीले हुन्छ हुन्छ चाहिँ कोही कोही अब कहिले के होला फरार अभियुक्तको सूची अध्यावधि गरेर मात्र प्रहरीलाई उपलब्ध गराउन पटक पटक अदालतलाई जिल्ला प्रहरी कार्यालयले आग्रह गर्दै आएका छन् अदालतले भने पुरानै सूचीलाई उपलब्ध गराउँदै आएको हो दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी